नमस्ते सर, सबैजनालाई वेलकम छ अनलाइन सिटीमा। हामीले लिएर आएको छौँ यो सोलर पावर ब्याङ्क। यो चाहिँ तपाईँहरूले विज्ञापनमा पनि धेरै सुन्नुभएको होला, यो कस्तो खालको छ, के खालको छ, होइन, यसमा के आउँदो रहेछ भनेर तपाईँहरूले सूची पनि राख्नु भएको होला। त्यसैलाई हामीले मध्यनजर गर्दै हामीले रिभ्यू भिडियो बनाउँदैछौँ। हजुरहरूले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस्। यसमा रहेको छ 1000 mAh भएको यो पावर ब्याङ्क हो। तपाईँहरूले यो सोलरबाट पनि चार्ज गर्न सक्नुहुनेछ भने तपाईँहरूले इलेक्ट्रिसिटीबाट पनि मजाले चार्ज गर्न सक्नुहुनेछ। यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहोस्। हामीले अनबक्सिङ पनि गर्दैछौँ, रिभ्यू भिडियो पनि बनाउँदैछौँ। हजुरहरूले यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यो पावर ब्याङ्कलाई चाहिँ हामीले अनबक्सिङ भिडियो बनाउँदैछौँ, हजुरहरूले लास्टसम्म हेरिदिनुहोला। यसमा रहेको छ 10,000 वाटको यो पावर ब्याङ्क रहेको छ भने, अब हामी यसलाई खोलेर हेरौँ है। हेर्नुहोस्, खोलेर हेर्दाखेरि यस्तो रहेछ, ब्ल्याक कलरमा। हेर्नुहोस्, ब्ल्याक कलरमा रहेछ। यसमा चाहिँ तपाईँहरूको डिजिटल चार्जिङ है, तपाईँहरूको कति चार्ज भएको छ यो, यसलाई चार्ज गर्दाखेरि, यो पावर ब्याङ्कलाई चार्ज गर्दाखेरि यसमा कति चार्ज भएको छ भनेर यसमा डिजिटल रूपमा मजाले देखाउँछ। अनि यो चाहिँ रहेको छ तपाईँको सोलर, घाममा मजाले देखाउनु भयो भने मजाले चार्ज हुन्छ। चार्ज हुँदाखेरि चाहिँ यहाँनिर ग्रिन कलरको बल्छ है, ग्रिन कलरको मजाले बल्छ। अनि त्यसपछि यहाँ पछाडि रहेको छ, हेर्नुहोस्, यो चाहिँ पर्सहरू रहेको छ, हेर्नुहोस्, केबलहरू। हजुरहरूले जुन पनि फोन मजाले पनि चार्ज गर्न सक्नुहुनेछ। हेर्नुहोस् न, यहाँनिर आइफोनको पनि छ, अनि त्यसपछि टाइप सीको पनि छ, टाइप बीको पनि छ। यो चाहिँ केही पनि होइन, यसलाई चार्ज गर्ने हो। ए हेर्नुहोस् त, तपाईँको जुन पनि फोन मजाले नि चार्ज गर्न सक्नुहुनेछ। र यसमा रहेको छ, यसमा तपाईँहरूले डाटा केबल पनि युज गर्नु भएर मजाले चलाउन सक्नुहुनेछ। आफ्नो फोन मजाले चार्ज गर्न पनि सक्नुहुनेछ। यहाँ लाइट रहेको छ है, लाइट पनि रहेको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यहाँबाट चाहिँ तपाईँले अन वा अफ गर्ने हो है, मजाले तपाईँले यहाँ थिच्नु भयो भने। हेर्नुहोस् यसमा ब्याट्री कति रहेछ भनेर मजाले देखाइ पनि रहेको छ। हेर्नुहोस्, यसमा 100% रहेछ भनेर, हेर्नुहोस् है, मजाले अन गरेपछि मजाले देखाइन्छ यसमा 100% रहेछ भनेर हजुरले डिजिटल रूपमा पनि हेर्न सक्नुहुनेछ। यसलाई म घाममा राखेर पनि तपाईँहरूलाई देखाउँछु। हजुरले यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहोस् है। हेर्नुहोस् है, म तपाईँहरूलाई यो चाहिँ घाममा पनि राखेर देखाइदिन्छु। यहाँनिर चाहिँ तपाईँको ग्रिन कलर बल्छ घाम देखायो भने, घाम देखाएन भने चाहिँ यो तपाईँको यस्तै हुन्छ है, यस्तै तपाईँको बल्दैन। हेर्नुहोस्, म तपाईँलाई पर्दा हटाएर मजाले देखाइदिन्छु पनि। हेर्नुहोस् है, हेर्नुहोस् त, लाइट बल्दाखेरि यहाँ ग्रिन कलर बल्यो कि बलेन हेर्न सक्नुहुनेछ है। लाइट बल्दाखेरि यस्तो गर्दाखेरि, किनकि यो सोलरमा चाहिन्छ नि त, किनकि यो चाहिँ तपाईँको सोलर सिस्टम है। यहाँनिर चाहिँ तपाईँको घाम मात्रै पऱ्यो भने पनि तपाईँहरूले मजाले यहाँनिर चार्ज भएको छ भनेर हेर्न पनि मिल्छ। हेर्नुहोस् है, तपाईँको सोलरमा लाइट परेको छैन, घाम परेको छैन भने यो चाहिँ हेर्नुहोस्, यो चाहिँ बल्दैन। इन्स नभए चाहिँ घामहरू लाइटहरू परेको छ भने चाहिँ हेर्नुहोस् त, ग्रिन कलरको बल्ब चाहिँ पर्दा लाउँदाखेरि हेर्नुहोस् बल्दैन, सोलर जति देखाए पनि बल्दैन, यहाँनिर बल्दैन है। यसरी देखायो भने चाहिँ मजाले यो बत्ती पनि बल्छ, यसमा चार्ज भएको भइरहेछ भनेर पनि हजुरले मजाले हेर्न मिल्छ। हेर्नुहोस्, तपाईँहरूले यो पावर ब्याङ्कमा लाइट पनि बाल्न सक्नुहुनेछ है। हेर्नुहोस्, यहाँनिर डबल टच गर्ने, त्यसपछि तपाईँको लाइट बल्छ, रातिको समयमा पनि मजाले तपाईँले उज्यालो छर्न सक्नुहुनेछ यो पावर ब्याङ्कमा। हेर्नुहोस् त, यति धेरै काम गर्दो रहेछ। यहाँनिर फेरि तपाईँले डबल टच हान्ने नि होइन, थिच्ने, अनि त्यसै बत्ती निप्छ। हेर्नुहोस्, यहाँ डिजिटल रूपमा पनि तपाईँहरूको यहाँ यो पावर ब्याङ्कमा कति चार्ज भइरहेको छ भनेर पनि मजाले देखाउँछ, तर यसमा चाहिँ फुल चार्ज छ, 100% देखाइरहेको छ है। हेर्नुहोस्, तपाईँहरूले यो पावर ब्याङ्कमा चाहिँ तपाईँहरूले हेर्नुहोस्, टाइप सी, टाइप बी, आइफोन मजाले चार्ज गर्न सक्नुहुनेछ। हेर्नुहोस्, म तपाईँलाई यो टाइप सीबाट पनि मजाले चार्ज गरेर देखाइदिन्छु अर्को फोनमा, हजुरले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है, मजाले चार्ज लिन्छ है, चार्ज भयो नि होइन, मजाले चार्ज लिन्छ, एकदमै राम्रो पनि छ, मलाई चाहिँ राम्रो लाग्यो। हेर्नुहोस्, तपाईँहरूको कुनै पनि फोन, जुन पनि फोन मजाले चार्ज गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूले यो पावर ब्याङ्कमा चाहिँ होइन, एउटा तपाईँहरूले एउटा मात्रै फोन चार्ज गर्नुभयो भने चाहिँ छिट्टो तपाईँको चार्ज
चार्ज फुल चार्ज हुन्छ। त्यसपछि तपाईँको यो पावर ब्याङ्कमा तपाईँले टाइप सी टाइप बीहरू आइफोनहरू एकैचोटि चार्ज गर्नुभयो भने चाहिँ अब सबैलाई इक्वेली त चाहिन्छ नि त ब्याट्री होइन, चार्ज इक्वेली चाहिन्छ। त्यसमा चाहिँ अलिकति ढिलो हुनसक्छ होइन, त्यही तर ढिलो हुनसक्छ त्यही पनि तर चार्ज चाहिँ गर्छ है, चार्ज चाहिँ मजाले तपाईँहरूको फुल चार्ज चाहिँ बनाउँछ तर अलिकति ढिलो चाहिँ हुन्छ। हजुरहरूलाई यो कस्तो लाग्यो होइन, मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। हेर्नुहोस् त मजाले तपाईँहरूले सोलरबाट पनि चार्ज गर्न सक्नुभयो, इलेक्ट्रिसिटीबाट पनि मजाले चार्ज गर्न सक्नुभयो है, एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् है, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यसको मेन भनेको चाहिँ होइन, तपाईँहरू कुनै बेला ट्राभलिङ गर्दाखेरि अब घुम्न जाँदाखेरि चाहिँ तपाईँहरूलाई कुनै बेला अब चार्ज गर्ने ठाउँ नभएर समस्या पर्न सक्छ होइन, अब त्यति बेला त के गर्ने होइन त, बरु यो तपाईँले मजाले ब्यागमा हालेर गोजीमा हालेर मजाले बोक्न पनि सक्नुहुनेछ। एकदमै सानो चिटिक्क परेको पनि छ होइन, सबै फोनको लागि पनि एकदमै प्रयोग हुने। अनि त्यसपछि तपाईँहरूले त्यतिखेर त तपाईँहरू ट्राभलिङ गर्दा त अब कुनै बेलामा त कुनै ठाउँमा त तपाईँहरूको चार्जिङ गर्ने ठाउँ हुँदैन, आफ्नो फोन त स्विच अफ भइन्छ। त्यसै कारणले मध्यनजर गर्दै चाहिँ हामीले यो सोलर सिस्टम चाहिँ ल्याएको छौँ, हेर्न सक्नुहुनेछ है। त्यतिखेर चाहिँ तपाईँहरूले आफ्नो फोनलाई मजाले चार्ज गर्नुभएर मजाले चलाउन पनि सक्नुहुनेछ, एकदमै राम्रो पनि छ। हेर्नुहोस् त तपाईँको जुन पनि फोन क्या, तपाईँले जुन पनि फोन मात्रै नभनौँ ल्यापटपहरू होइन, तपाईँहरूले मजाले चार्ज गर्न सक्नुहुनेछ, अरू अरू फोनहरू पनि होइन। एकदमै राम्रो लाग्यो, अब यति थोरै मूल्यमा पनि यति धेरै सामान। हेर्नुहोस् आफ्नो बत्ती गएको बेलामा होइन, तपाईँहरू ट्राभलिङ गर्दाखेरि त एकदमै चाहिने रहेछ नि त यो त होइन, अब कुनै बेला फोन त के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन। त्यसैले मलाई चाहिँ यो एकदमै राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् होला। अब तपाईँहरूलाई यदि यो पावर ब्याङ्क राम्रो लागेर तपाईँहरू किन्न चाहनुहुन्छ भने हाम्रो चाहिँ टिकटक आइडी र इन्स्टाग्रामहरू पनि छ, अनलाइन सिटी अफिसियल भन्ने छ, हजुरहरूले त्यहाँ गएर पनि अर्डर गर्न सक्नुहुनेछ, भिडियोहरू पनि मजाले हेर्न सक्नुहुनेछ। र तपाईँहरूले यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है।